नमस्कार मित्रहरू म साथ साथी कृष्णदेवकोटा आज चाहिँ म हजुरहरूलाई यो मकाउको सार्वजनिक स्थानमा राखेका सिसिटिभीबारे केही जानकारी दिन गइराखेको छु यो मकाउमा चाहिँ प्रत्येक चोक तथा गल्लीहरूमा चाहिँ यसरी सिसिटिभीहरू राखिएको हुन्छ र यो सम्पूर्ण सिसिटिभीहरूको लाइभ भिडियो चाहिँ एउटा कन्ट्रोल रुमबाट हेरेर त्यही केही कर्मचारीहरू राखेर रा, त्यहाँबाट चाहिँ निगरानी गर्ने कामहरू गरिराखेको हुन्छ र त्यहाँ कुनै पनि दुर्घटनाहरू भयो भने चाहिँ उहाँहरूले कन्ट्रोलबाट त्यहाँ रहेको फिल्डमा रहेको सेक्युरिटीहरूलाई या पुलिसहरूलाई चाहिँ खबर गरेर तुरुन्त त्यो तुर ठाउँमा पठाउन पनि सजिलो हुन्छ प्लस ट्राफिक व्यवस्था चाहिँ एकदम चुस्त दुरुस्त बनाउनको लागि पनि यो सिसिटिभीको एकदमै ठुलो भूमिका हुन्छ होइन प्लस तपाईँको चाहिँ अब आपराधिक क्रियाकलापहरू आपराधिक घटनाहरू नियन्त्रण गर्नलाई पनि यस्तो सिसिटिभीहरू राखेको खण्डमा चाहिँ नियन्त्रण गर्नलाई असाध्यै सजिलो हुन्छ यो चाहिँ आधुनिक सेक्युरिटी पनि हो होइन अहिले चाहिँ विकसित देशहरूमा यसरी सार्वजनिक स्थानमा चाहिँ सिसिटिभीहरू धेरै नै राखेको पाइन्छ अब यसै गरी हामीले हाम्रो देश नेपालको राजधानी काठमाडौँ लगायत देशका अधिकांश ठुला सा सहर बजारहरूमा चाहिँ यसरी सिसिटिभीहरू राख्न सक्ने हो भने धेरै कुराहरूमा चाहिँ हामीलाई फाइदा हुन जान्छ ल हेर्नुहोस् हामी आधुनिक तथा मोडर्न हुने भन्छौँ तर हाम्रो काम गर्ने शैली हाम्रो काम गर्ने तरिकाहरू चाहिँ पुरै पुरानो पद्धतिको छ त्यो भएर नयाँ टेक्नोलोजीहरूलाई चाहिँ कसरी हामीले सही तरिकाले सही सदुपयोग गर्ने भन्ने कुराहरूमा पनि नेपाल सरकारको स्थानीय जनप्रतिनिधिहरूको ध्यान जान जरुरी छ ल धेरै कुराहरूमा चाहिँ फाइदा हुन्छ यसरी हामीले ठाउँ ठाउँमा सिसिटिभी राख्यौँ भने यसको चाहिँ केही नभए पनि दुई हप्तादेखि तिन हप्तासम्म चाहिँ यसको फुटेजहरू पनि बस्छ होइन अड्डा अदालतमा कुनै प्रमाण चाहिएको खण्डमा पनि यसको फुटेजहरू लगेर चाहिँ हामीले पेस गर्न सक्छौँ र एकदमै ठुलो कुरा चाहिँ अपराधी घटनाहरू नियन्त्रण गर्नको लागि चाहिँ यो सिसिटिभीले एकदमै ठुलो भूमिका खेल्छ यो दिन दिनरात नभनिकन तपाईँको ट्वेन्टी फोर आवर चाहिँ अन हुने भएकोले त्यो ठाउँमा चाहिँ तपाईँले एउटा क्यामेरा राख्नुभयो भने त्यहाँ कुनै सेक्युरिटी राखिरहन जरुरी छैन अहिलेको आधुनिक सेक्युरिटी भनेकै क्यामेरा हो ट्राफिक व्यवस्थापनदेखि लिएर हरेक कामहरूमा चाहिँ अहिले सिसिटिभीको एकदमै ठुलो भूमिका रहन्छ र हाम्रो सहर बजारमा पनि हामीले यस्तो राख्न सक्यो भने धेरै फाइदा यो मकाउको चाहिँ प्रत्येक गल्ली तथा चोकहरूमा चाहिँ यति धेरै सिसी क्यामेरा छ यति धेरै सिसी क्यामेरा छ कि त्यो भनेर साध्य नै छैन क्या अब मैले सुनेअनुसार वर्ल्डमा चाहिँ यति सानो ठाउँमा चाहिँ सबैभन्दा धेरै क्यामेरा भएको ठाउँ सिसी क्यामेराहरू भएको ठाउँ चाहिँ मकाउ गरेँ र यहाँको शान्ति सुरक्षाको लागि पनि यो सार्वजनिक स्थानमा राखेको सिसिटिभीले चाहिँ धेरै नै ठुलो भूमिका खेलेको छ